खोकना चाहिँ एकदमै टिपिकल नेवारी बस्ती हो यदि तपाईहरुलाई थाहा छैन भने आउट अफ भ्यालीबाट कतिले हेर्दै हुनुहुन्छ भने चाहिँ सो नेवारी बस्तीमा चाहिँ त्यहाँनिर खास खोकनाको सिकाली मन्दिर हो खास अनि त्यो मन्दिर नेरी चाहिँ राम्रो दामी ग्रीनरी चौर छ क्या मज्जाको हुन्छ नि अनि भ्यूहरु पनि एकदम दामी देखिन्छ त्यहाँबाट डाडा काडा है Okay, so all right guys, I'm just in this case. So, there is the inverse. I'm not a mosom kulego, not a resto danger. I'm not a mosom kulego, then a non stop thing. I think I'm for a tender. Honey, yeah, guys, as a Sikali Chaur on a bone in so, Totalara, Topper Zanwaka Sakisena is Anwaka Sena on the case. Hena, as I'm is on so side light body. Don't worry, it's so bonding for you, Manchester Zukinson. Dai side light boli rasa. Side light. Ah ha ha. Kasto green, ke clean type ko dekhi rasa guys. Look at this view. Kasto thul thulu ru ke aba. Hey, yo wala part se kasto dami dekhi ne ke last train mein unborse ke mala yo wala portion se ring road ko kasto clean san da. कलङ्की भन्दा उतापट्टि साइडमा मेरो कस्तो त्यो के नमिले नमिले जस्तो फोहोर उत्तिकै धुलो उत्तिकै ललितपुरमा लास्ट दामी बनाएको यार यहाँबाट चट्ट एकान्त कुना एकान्त कुनाबाट नखु नखुबाट भैँसी पार्टी र भैँसी पार्टी हुँदै हामी खोकना है त चट्ट लाएर खोकना जान्छौँ अनि खोकना चाहिँ एकदमै टिपिकल नेवारी बस्ती हो यदि तपाईँहरूलाई थाहा छैन भने आउट अफ भ्यालीबाट कतिले हेर्दै हुनुहुन्छ भने चाहिँ सो नेवारी बस्तीमा चाहिँ त्यहाँनिर खास खोकनाको सिकाली मन्दिर हो खास अनि त्यो मन्दिर नेरी चाहिँ राम्रो दामी ग्रिनरी चौर छ क्या मजाको हुन्छ नि अनि भ्यूहरू पनि एकदम दामी देखिन्छ त्यहाँबाट डाँडा काँडा है अनि त्यो टक्क तलपट्टि खोला छ सो एकदम भ्यू दामी भएको कारणले आज हामी रिल्याक्सले पिसफुल भएर बस्ने अनि त्यसपछि तपाईँहरूलाई पनि अलिकति ग्रिनरी सिनेमेटिकहरू होइन मिठो खालको यो कन्टेन्ट राख्नेछु भनेर चाहिँ खास हामी निस्केको हो सुट गर्नको लागि सो भ्लग पनि सुट गर्छौँ अनि साइड बाई साइड हामी आनन्द लेख्छौँ पिसफुल ठाउँमा बस्छौँ यो खास किन यसरी राखिरह हो पार्किङ गर्ने ठाउँ हो र भनेको है जाम भएको त होइन होइन किन यसरी राखिरह त लाइक पार्कै गरिरहेछ नि त हेर न ड्राइभर कोही पनि छैन नि त मजाले पार्किङ के अब ल बाटोमा ढुक्कैसँग पार्किङ गर्न दिएको छ यार यातायातमा आएको मान्छेलाई अनि त्यसपछि पार्किङ के अरे रिङ रोडमा पार्किङ हुन्छ त भित्र पार्किङ गर्ने हो नि त उतापट्टि कता कतातिर हुन्छ पार्किङ गर्न लाने हो नि त कहाँ चोकमा बाटोमा पार्क गर्ने हो त अब मैले यहाँ बाइक राखेर गयो भने मेरो बाइक समाउँछै समाउँदैन समाउँछ नि त त्यही ठाउँमा गाडीवालाहरूको चाहिँ समाइरहेको छैन यसरी बाइस गर्नु त पाउँदैन नि त लेट इट बी नेपालको कानुन दैवले जानुन् के हो थाहा छैन है मलाई खास मैले नर्मली बुझ्दाखेरि चाहिँ तपाईँको रिङ रोडमा पार्क गर्न मिल्दैन नि त होइन नर्मल हिसाबले बुझ्दा अब न पार्किङ सार्किङ छुट्टै अब त्यहाँनिर व्यवस्था गरिदिएको भए त थाहा भएन होइन सो हामी चाहिँ उता अस्ति फर्पिङ जाँदाखेरि यही बाटो गएको थियो गाइज है यहाँभन्दा अगाडिपट्टि गएर राइट लाग्नु पर्ने हुन्छ तर आज चाहिँ हामी सिकाली जानलाई चाहिँ सिधै जाने हो सो यो बाटो तपाईँहरू सिधै जानुभयो भने चाहिँ होइन यहाँबाट भैँसीपट्टि अनि त्यसपछि खोकना अनि खोकनाभन्दा अझ माथि चाहिँ तपाईँको बुङमती बुङमतीभन्दा माथि चुनी खेल है छम्पी भन्छ सो छम्पी हुँदै पनि सिधै उताबाट यो चार घरेतिरबाट चाहिँ चापाउ निस्किन नि मिल्छ बाटो त अहिले बनाएछ कि के हो कि म नआएको धेरै भएको अस्तिको पालि आउँदाखेरि खाल्टा खुल्टी थियो जस्तो लागेको थियो क्या अहिले राम्रो बनाएछ के अरे बाटो सिकारी जानको लागि चाहिँ यहाँबाट सिधै जानु भने बुङमती पुग्नुहुन्छ हामी बुङमती पुग्नु पर्दैन है यहाँबाट जान्छौँ यो के माट भनेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो के माटको बाटो हुँदै लाग्ने है त
KK Mart, OQ, Metro Market Express, one even Razor. Yeah, what a social like new Google Map company, guys. Our location the Mele Pony, don't know for like complicated how go vlog one away. All the location of focus got the other location of Hassan focus got enough. Peter Villa, I'm the boss, the eh? Hi, Aliyabo. There is how this Sikali Janala. So, guys, I am going to talk about it. So, there is boy, Sikali bin Nago. Yes, guys, Sikali Mandir Masjid. So, go. Abo yo 10 yaam udhi chay na. Ab 10 masjid hai. Abo jatra unchay. Khokana thecho hai na. Aur isi di ekdam famous onda yo jatra arugo kisma unchani. 12 borse jatra arugune. So, yani ra episode sita na gan hola yani di Sikali Mandir jani baato onda to pele. Or a signboard sign na khalu sa. Signboard देखने सकने हो शायद। पार्टनर जो अली कच्ची कच्ची रही थी तेज़ माध्य पानी जो मेरा तो अन्ना मैं पानी बारे के टाइम में आई है ना ये पानी बारे के टाइम में आए ये चिपटे खेले खेले बंदे। खोकना बनी हुई थी तेल मिल बनी हुई थी मुझे ये बड़ा कुछ याद आया लियो। खोकना is very famous for mustard oil है तो मेरे तो जिन तुरी के तेल से नहीं तुरी के तेल से एकदमै फेमस छ खोकनामा सो खोकनामा तपाईहरु उता जुन बस्ती पडि छ बस्ती पडेबाट तपाई छिर्नु भयो भने चाहिँ यहाँ भित्र भित्र तेल मिलहरु तेल बेच्न राखेको हुन्छ हैन माना मानामा तपाईले मेजर गरेर चाहिँ लिन सक्नुहुन्छ कता कताबाट हुन्छ नि गाडी गाडीमै लाइक त्यो लोड गरेर लिन आउनेहरु हुन्छ है कति हुन्छ नि यो एकदम खोकना चाहिँ तेलको लागि फेमस हो के जन हाम्रो यो नेवारीहरुको त छैला कच्चीला भन्छ नि हैन त्यसमा त अब तोरीको तेल म्यान्डेटरी हो नि त एकदम टेस्ट इन्हान्स गर्ने नै त्यही तोरीको तेलले गर्दा हेर्यो प्योर हुन्छ एकदमै अहिले मार्केटमा पाउने तोरीको तेलमा त अब कहाँ 100% प्योर होला र यार हैन त्यो त मिलमा पुरा त्यो पिनेर हैन त्यहाँबाट त्यो निस्केको तेल र अनि त्यसपछि त्यो बोतलमा भरेर लिएको तेलमा धेरै डिफरेन्ट हुन्छ यार खोकना आउनु भएछ भने चाहिँ तोरीको तेल पनि लानु होला है त बवाल पाइन्छ हेर्नेरि क्वालिटी वाला सो फाइनली गाइस हामी चाहिँ खोकना आइपुगिसकेको छौँ है सिकाली चौरमा अब यहाँनिर पार्क गर्नुपर्ने हुन्छ कहाँनिर पार्क गर्ने भन्ने कुरा हो बोल्यो त So, yeah, say, those are the time, Mazi, Indrani Sikali goes to Jatra, Dresa, and it takes a caron leg or the heresy, and it's a celebrity pound or no bologna. Can you already the big Zatra Bola Segunzanda? And this is check those are the time of Porso until you got the heresy Zomara, and it's all on Senegal. So, you see, I'm going to talk to the Kinagam, the same of the Zomara and Linsanta, the Riazi about Khokana Basi or Lizzie to be go Zomara, and it's all on this is China. Hi, the Topala Oligidi. थोड़े इन्फर्मेसन भनेको चाहिँ सो एकदम दामी खालको चौर छ गाइस एकदम सही छ अनि आज वेदर पनि सही छ सिनेमेटिक के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला कमेन्टमा अनि त्यस चाहिँ कस्तो लाग्यो त ठाउँ रमाइलो छ है पीसफुल आनन्दको ठाउँ छ गाइस एकदम आज पानी परेको छैन पानी पऱ्यो भने चाहिँ अलिकति क्याचा क्याचा हिलो हुँदो रहेछ पानी परेन भने चाहिँ तपाईँको दामी हुँदो रहेछ सो या गाइस आज चट्ट वेदर खुलेको दिनमा आएर मजाले सुट गऱ्यो तपाईँलाई के कस्तो लाग्यो भन्नु होला है सिकाली मन्दिर अनि त्यही नै हो गाइस अब चाहिँ हामी प्याकअप गर्नुपर्ने हुन्छ है प्याकअप गरेर अनि त्यसपछि अब फर्किनतिर लाग्छौँ छोटो एकछिन टाइम एकदम राम्रो
स्पेन्ड गरियो जस्तो तपाईँहरू मजाले आएर आनन्दले हुन्छ नि खानेकुराहरू लिएर आएर साथीभाइसँग आनन्दले ड्राई पिकनिक टाइपको अथवा भनौँ न मजाले एकछिन चाहिँ पर्सनल टाइम स्पेन्ड गर्न चाहिँ बेस्ट ठाउँ रहेछ. अलमोस्ट अब रिङ रोडबाट 3-4 किलोमिटरको डिस्टेन्समा यति मजाको ठाउँ छ गाइज, भिजिट गर्नुहोला. भिजिट गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला. त्यही नै भन्दै अब चाहिँ हामी प्याकअप गरेर बाइकमा भेट्छौँ है त. ल ओके गाइस, सो सिकाली मन्दिर पनि घुमेँ है तपाईँहरूलाई, मैले सिकाली चौर पनि मिठो सिनेमेटिकहरू चाहिँ देखाइदिएँ. होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला. र अब चाहिँ हामी फर्किँदैछौँ. फर्किँदाखेरि चाहिँ अब सेम त्यही बाटो त के देखाउनु होइन. सो अब छोटो मिठो खालको भ्लग भयो. होप तपाईँहरूले मन पराइदिनु भयो होला यो भ्लग. अनि त्यसपछि यहाँसम्म हेर्नुभएको छ भने चाहिँ एक लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला. अब त्यति भन्दा यो भ्लगमा चाहिँ बिदा माग्न चाहन्छु गाइज है. अब सिधै प्याकअप गरेँ मैले. सो यो भ्लगमा यति नै गर्न चाहेँ. थ्याङ्क यू सो मच फर वाचिङ गाइज है. सी यु इन द नेक्स्ट भ्लग. त्यतिन्जेलको लागि चाहिँ बाई बाई, पिस गाइज, लभ यु अल. फेरि भेट होला अर्को भ्लगमा.